टङ्क ढकालको कविता। ढप्क्याउँदा भएन आग्लो लगाएँ, चर पनि टालेको हो। घरि माथि माथि उचाल्ने, उसै गरी तल पछार्ने सपनाको लहर टुटेन। सपनाको बाटो ढोका होइन रहेछ। कसैको मायाले बनेको मासुको डल्लो, रहरले बढेको भित्री संसार, गुमुत्र आँसुमा खेलेको काख, देखियो देखिएन सपना आफ्ना थाहा छैन। तर हुर्काउनेले देखे, आफ्नाले देखे, पराईले पनि देखे, त्यसपछि परेको हो बानी सपनाको। कहिले आँसु लुकाउन, कहिले मुस्काउन, फुलाउन, दुध चुसाउँदै देखाइन आमाले धेरै सपना। किले लोभ्यायो, किले तान्यो, आँखा खुलै मन अन्तै, पुगेर आकाश ठुलो, छोएर समुद्र अनन्त छिनमै, त्यसपछि परेको हो बानी सपनाको। काखले देखायो, छातीले देखायो, समातेका हरेक हातले देखायो, माटोले देखायो, मेवाको रुखमा बसेको जुरेलीले देखायो। लत बसालेर गए सबै सबै, खोलेर आँखा चिम्लिएर पनि देखियो धेरै विचित्र। नजानेर सपना जानेर घाउ बन्यो, ल्याएर यहाँसम्म नपुग्ने ठाउँ बन्यो। लोभ्याउने खुला आकाश बदलेर बादल भयो, पसेर सियो जस्तो नछोड्ने ऐठन भयो। अगाउने गरी देखियो, पुग्यो घाँटी घाँटी, जसले देखायो यो लतको लहर, उसैसँग मिल्ने मन छ। आमा, मलाई तिम्रै छातीमा घुल्ने मन छ। आमा, मलाई तिम्रै छातीमा घुल्ने मन छ।